एक रात म एक्लै थिएँ। बाहिर पानी पर्दै थियो र अचानक रेडियोमा एउटा पुरानो गीत आयो। त्यो गीत मैले धेरै वर्ष अघि सुनेको थिएँ। बच्चा हुँदा अर्कै घरमा र 1 सेकेन्डमा म त्यहाँ पुगेँ। त्यो घर जुन अब छैन, त्यो मान्छेहरू जो अब टाढा छन्, त्यो हावाको गन्ध जो अहिले कतै पाइँदैन, सबै एकदम जीवित थियो। म रोएँ, किन? थाहा थिएन, दुःख थिएन, तर आँसु आयो। गीत सकियो, म फर्केँ। भित्री आकाश, एउटा यात्रा भित्रतिर। पुरानो गीत आउँछ र तपाईँ कहाँ पुग्नुहुन्छ? के तपाईँलाई पनि भएको छ? कुनै पुरानो गीत आउँछ र 1 सेकेन्डमा तपाईँ त्यहाँ हुनुहुन्छ। त्यो बेलाको मान्छे सायद अब छैनन्, त्यो घर सायद अब छैन, त्यो उमेर फर्किँदैन, तर त्यो गीतले एक क्षणमा सबै जीवित बनाउँछ। र गीत सकिन्छ र तपाईँ फर्किनुहुन्छ। तर त्यो बेला म र अहिलेको म दुवै साँचा थिए, एकै साथ थिए। त्यसो भए त्यो दुवैलाई जान्ने त्यो को थियो? गीत सकियो। म बसेँ चुपचाप। मैले सोचेँ, पोखरीमा ढुङ्गा हाल्दा के हुन्छ? छाल उठ्छ, चारैतिर फैलिन्छ। एकैसाथ जताततै कुनै सीमा हुँदैन। त्यो गीत सुन्दा म पनि त्यस्तै थिएँ, एकैसाथ। त्यो बेला र अहिले सीमा थिएन। र मैले पढेको थिएँ, वैज्ञानिकहरूले संसारको सबैभन्दा सानो कण एउटा पर्खालतर्फ पठाए। त्यो पर्खालमा 2वटा सानो प्वाल थिए। कसैले नहेर्दा त्यो कण पानीको छाल जस्तै दुवै प्वालबाट एकैसाथ गयो, जताततै खुल्ला। पछाडि एउटा सुन्दर ढाँचा बन्यो। कसैले हेर्यो, त्यो कण एउटै प्वालबाट मात्र गयो, एउटै ठाउँमा। नहेर्दा जताततै, हेर्दा एउटै ठाउँमा। फरक एउटै मात्र, हेर्ने मान्छे। यो एक्सपेरिमेन्ट संसारभरि 100औं पटक भएको छ, सधैँ उही नतिजा। वैज्ञानिकहरू अझै सोध्दैछन्, यो किन हुन्छ? र म त्यो कोठामा बसेर वर्षा सुन्दै त्यही प्रश्न सोच्दै थिएँ। को हेर्दैछ? म सोच्दै थिएँ र अचानक भोक लाग्यो। कफी बनाउन उठेँ, तर त्यो प्रश्न त्यो कोठामै नै रह्यो। को हेर्दैछ? कफी पिउँदा पनि त्यो प्रश्नले छोडेन। राम्रो प्रश्नहरू सायद यस्तै हुन्छन्, तपाईलाई छोड्दैन। हाम्रा पुर्खाहरूले हजारौं वर्ष अघि यही प्रश्न सोधे
र भने, त्यो पुरानो गीत सुन्दा जसले त्यो बेलाको म देख्यो, त्यो शरीर होइन, त्यो मन होइन, त्यो सम्झना होइन, त्यो साक्षी हो। जसरी बत्तीको ज्योति कोठामा जे आउँछ जान्छ, तर ज्योति आफै स्थिर छ। जन्मेदेखि आजसम्म कति म आए र गए, तर सबै आए, सबै बदलिए। तर त्यो जसले सबैलाई देख्यो, त्यो कहिल्यै बदलिएन। त्यही नै भित्री आकाश, त्यो हरेक पुरानो गीतमा एक क्षणको लागि तपाईलाई आफ्नो घर देखाउँछ। भित्री आकाश एउटा यात्रा भित्रतिर। त्यो पुरानो गीत एउटा उपहार हो, एक क्षणको लागि त्यसले तपाईलाई असली घर देखाउँछ। त्यो घर तपाईले कहिले छाड्नु भएको थिएन। अर्को पटक के तपाईँ र म साँच्चै अलग छौं वा गहिरोमा एउटै छौं? यो भिडियो त्यो मान्छेलाई पठाउनुस् जसको पुरानो गीत सुन्दा आँखा रसाउँछन्। उनीहरूलाई थाहा छैन त्यो आँसुले के भन्दैछ। नमस्कार।